नमस्कार, म इन्जिनियर निपेन्द्र धिताल। यस 29 औं कार्यकारिणी परिषदको भदौ 30 गते हुन लागिरहेको चुनावमा म सदस्यको उम्मेदवार, पढाइको हदमा मैले एक्मी इन्जिनियरिङ कलेज पूर्वाञ्चल विश्वविद्यालयबाट इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ अध्ययनरत गरेको हुँ। मेरो उम्मेदवारी विशेष गरी युवालाई लक्षित गरेर छ। युवामध्ये पनि विशेष गरी हाम्रो नेपाल इन्जिनियर्स एसोसिएसनको कन्भेन्सनदेखिको एजेन्डा युवा इन्जिनियरको सशक्तिकरणको लागि मैले आफ्नो मत जाहेर गर्छु। यो युवा इन्जिनियरहरूको सशक्तिकरणको लागि मैले केही गर्न सक्छु भन्ने हिसाबले मेरो उम्मेदवारी मैले दिएको छु र देश र विदेशमा रहनुभएका तह र तब्कामा रहनुभएका समष्टिगत सबै इन्जिनियर साथीहरूलाई हाम्रो लोकतान्त्रिक प्यानललाई अत्यधिक बहुमतले बहुमत प्रदान गरी विजयी गराइदिनुहुन्छ भन्ने अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद।